नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाबाट बजेट पारित, आर्थिक र राष्ट्रिय ऋण उठाउने विधेयक स्वीकृत, सदनमा जबरजस्ती गरिएको भन्दै आन्दोलन जारी रहने एमालेको भनाई। अदालतमा विचाराधीन विषय संसदमा उठाएर एमालेले रमिता देखाएको माधव नेपालको आरोप, माओवादी केन्द्र एमालेकरण हुँदै गएको भन्दै प्रचण्ड चिन्तित। एमसीसी र मोदी विरुद्ध बोल्नेमाथि कुनै कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश, विचार र अभिव्यक्ति स्वतन्त्रता हनन हुने जिकिर, सभामुख विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा। बुढी गण्डकी आयोजनाको मुआब्जा विवाद समाधानको मागसहित प्रभावितद्वारा काठमाडौँमा प्रदर्शन, सरकार जिम्मेवार नभएको आरोप, धरनामा पूर्व प्रधानमन्त्री भट्टराईको पनि ऐक्यबद्धता। र रुसको एक विश्वविद्यालयमा एक विद्यार्थीद्वारा अन्धाधुन्द गोली प्रहार, कम्तीमा 8 विद्यार्थीको मृत्यु, घटनामा राजनैतिक वा धार्मिक उद्देश्य नरहेको संलग्नको दाबी। अब समाचार विस्तारमा। सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 संसदबाट बहुमतले पारित भएको छ। आजको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2078लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को विरोधका बीच बहुमतले पारित भएको हो। सभामुख अग्नि प्रसाद सापकोटाले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्नुभयो। त्यसैगरी बैठकले अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078लाई स्वीकृत पनि गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 7 गते बिहीबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभाको आजको बैठकले विनियोजन विधेयक 2078लाई पारित गरेको छ। अब राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि बजेट कार्यान्वयनमा आउनेछ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाले विनियोजन विधेयक बहुमतले पारित गर्यो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्ने बित्तिकै एमालेका सांसदले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए, तर सभामुखले नाराबाजीलाई वास्ता गरेनन्। विनियोजन विधेयकमा उल्लेखित सम्पूर्ण शीर्षकहरूमाथि छलफल प्रारम्भ हुन्छ। तत्कालीन केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गर्न सरकारले भदौ 25 गते प्रतिस्थापन विधेयक ल्याएको थियो। अर्थमन्त्री जनार्दन शर्माले सोमबार भएको छलफलका क्रममा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले पूर्ववर्ती सरकारले ल्याएको बजेटमा 3% बजेट मात्रै हेरफेर गरिएको तथा राष्ट्रिय हित र जनआकांक्षालाई प्राथमिकता राखेर बजेट व्यवस्था गरिएको बताए। मुख्य रूपले अध्यादेश मार्फत आएको बजेटलाई निरन्तरता दिई सामान्य परिमार्जन गरिएको र करिब 3% बजेट मात्रै हेरफेर गरिएको कुरामा जानकारी गराउन चाहन्छु। वर्तमान संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयनमा लैजान र सरकारको प्राथमिकताका विषय कार्यान्वयन गर्न अध्यादेश बजेटमा केही परिमार्जनसहित प्रतिस्थापन विधेयक पेश गरिएको हो। विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफल सिद्ध्याएर अर्थमन्त्री शर्माले जवाफ दिएपछि सभामुखले खर्च कटौती सम्बन्धी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राखेको प्रस्ताव निर्णायर्थ पेश गरे। सांसद सुवालको खर्च कटौती सम्बन्धीको प्रस्ताव अस्वीकार भएपछि विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री शर्माले पेश गरे। त्यस लगत्तै सभामुखले विधेयक बहुमतले पारित गरेको घोषणा गरे। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। अब हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको
घोषणा गर्दछु। विनियोजन विधेयकमाथिको छलफलको सबै प्रक्रियामा नेमोकिप्पाका सांसद प्रेम सुवाल एक्लैले सहभागिता जनाए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरू नाराबाजीमा केन्द्रित भए। सत्तारूढ गठबन्धनका कुनै पनि सांसदले छलफलमा भाग लिएनन्। सुवाल एक्लैले खर्च कटौतीको प्रस्ताव राखेका थिए। मन्त्रालयगत छलफलमा पनि सुवाल एक्लै भाग लिए। सुवालले सोधेको प्रश्नहरूको जवाफ अर्थमन्त्री शर्माले दिए। अर्थमन्त्रीलाई पूरक प्रश्न सोध्ने पनि सुवाल मात्रै थिए। सांसद सुवालले कृषिमा खर्च बढाउनुपर्ने, प्रत्येक युवालाई सैन्य तालिम दिएर देशको रक्षामा लगाउनुपर्ने, एमसिसी जस्ता परियोजनालाई अगाडि बढाउन नहुने बताएका थिए। वाइड बडी जहाज प्रकरण, तारागाउँ विकास समितिमा भएको भनिएको भ्रष्टाचार, आवश्यक औषधि खरिद लगायतका विषयमा अर्थमन्त्रीलाई प्रश्न गरेका थिए। हरियो वन तस्करको धन भइरहेको कहिले रोकिनेछ भनेर सोधेको थिएँ। डिटिम्बर कर्पोरेसन अन्तर्गत भक्तपुर सल्लाहगारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारबाही कहिले हुन्छ भनेर सोधेको थिएँ। ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण भएको बारा काठमाडौँ द्रुत मार्ग योजना खारेज गरी रजुमार्ग जोड्नुपर्ने कुरा राखेको थिएँ। वाइड बडी जहाज 2वटा खरिद, तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहाल लगायत भ्रष्टाचारको बारे सोधेको थिएँ। काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूको ध्वनि धुवाँ प्रदूषणबाट जनताको ज्यान जाने भएकोले यो तत्काल हटाउनु पर्ने बारे सोधेको थिएँ। प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेर पुनः प्रतिनिधि सभामा पठाउँछ। त्यसलाई स्वीकार गरेर प्रतिनिधि सभाले सभामुख मार्फत राष्ट्रपति कहाँ पठाउँछ र कार्यान्वयनमा आउँछ। त्यसपछि हालको बजेट होलिडेको अन्त्य हुनेछ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। आफूले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसदलाई कारबाही गरेको सूचना सभामुखले नटासेसम्म संसद अवरुद्ध गर्ने बताइरहेको नेकपा एमालेलाई सभामुखले बेवास्ता गरिरहेका छन्। प्रतिपक्षी दलसँग निरन्तर संवाद भइरहेको दाबी सरकारले गरे पनि विपक्षीले सामान्य संवाद पनि नगरी जबरजस्ती सदन चलाएको आरोप लगाएको छ। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दलको माग सम्बोधन नहुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर संसद बैठक अवरुद्ध गरिरहेको छ। तर सभामुखले पेलेरै बैठक सञ्चालन गरिरहेका छन्। सरकारले प्रतिपक्ष दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्नुपर्नेमा बहुमतको दम्ब देखाउँदै गैर जिम्मेवारीपन देखाएको एमालेको आरोप छ। तर सोमबारको संसद बैठकमा विनियोजन विधेयक पारित गराएर बाहिरिने क्रममा अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्ष दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने बताए। प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ। कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि संसदमा भएको अवरोधलाई सुचारू गर्नका लागि आफूले प्रमुख प्रतिपक्ष दलका नेतासँग संवाद गरिरहेको दावी गरे। तर उनले प्रतिपक्षी दल एमालेकै कारण बैठक पूर्ण रूपमा सञ्चालन हुन नसकेको बताए। एमालेले संसदीय मान्यता विपरीतको माग राखेको उनको भनाइ छ। संसद चाहिँ सुचारू रूपले चल्ला भन्ने आशा लिएको थियो र म अहिले पनि आशावादी छु कि संसद सुचारू रूपले चल्नुपर्दछ र संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुईटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामी सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारीताका साथ वहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्छु। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले भने सरकार र सभामुखको कार्यशैली नै ठिक नभएको आरोप लगाएको छ। एमालेका मुख्य सचेतक विशाल भट्टराईले सभामुखको कार्यशैली र एमाले प्रतिको भेदभावका कारण आन्दोलित हुनु परेको बताए। सभामुखले न्याय नगरेसम्म संसदको अवरोध जारी रहने उनले स्पष्ट पारे। संसदमा सत्ता पक्ष र सभामुखले निकास दिनुपर्ने उनको भनाइ छ। बजेटबारे प्रमुख प्रतिपक्षसँग सामान्य संवाद पनि नगरी जबरजस्ती रूपमा ल्याइएको उनले आरोप लगाए। बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नु पर्यो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ नै उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि सर्छ निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा लाक्षणिक रूपमा हामी माथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज उठाइरहन्छौँ। संसदीय अभ्यासमा पहिलो पटक प्रमुख प्रतिपक्षको निशानामा सरकारको साटो सभामुख परेका छन्।
यसलाई कतिपयले सभामुख सापकोटाको पक्षपाती व्यवहारका रूपमा बुझिरहेका छन्। तर एमाले पनि आफ्नो अडानमा कायम रहने र सभामुख पनि सत्ताको आड भरोसामा पेलेरै संसद चलाउने अभ्यासमा गए त्यो संसदीय व्यवस्थामाथि केही मजाक हुनेछ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। नेकपा एमालेको स्थायी समिति बैठकले 3वटा प्रतिवेदन केन्द्रीय समितिमा लैजाने निर्णय गरेको छ। आज सम्पन्न बैठकमा विधान, संगठन र राजनीतिक प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेका थिए। बैठकमा सदस्यहरूले सुझाव समेतलाई समेटेर 3वटै प्रतिवेदन केन्द्रीय समिति बैठकमा लैजाने निर्णय भएको छ। एमालेको केन्द्रीय समिति बैठक असोज 8 र 9 गते बस्नेछ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। आज पेशागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्न लागेको बताउनु भएको हो। उहाँले प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको सशक्त उपस्थिति रहेको भन्दै नेताहरूलाई धन्यवाद समेत दिनुभयो। सुदूरपश्चिम प्रदेशमा सबै राजनीतिक दलहरूलाई भन्दा नम्बर 1 मा अरू सबै पछाडि परेर हाम्रो संसदीय दल प्रदेश सभामा सबभन्दा बढी संख्यामा हाम्रो पार्टी त्यहाँ सुदूरपश्चिममा झण्डा फहराइरहेको छ। अध्यक्ष नेपालले एमालेबाट आफूहरू चोइटिएर हाई सन्चो भएको भन्ने केपी ओलीको भनाइप्रति लक्षित गर्दै हाई सन्चो भएको मान्छेले किन संसदमा नारा लगाउनु पर्यो भन्दै प्रश्न समेत गर्नुभयो। मान्छेहरू गए, हाई सन्चो भयो, यो साँच्चै हो भने त त्यो संसदमा नारा किन लगाउनु पर्यो? हाई सन्चो भएको मान्छे कति छन्? 9% छन्, 2% छन् बिचराहरू, 2% पिलो निचोरियो आनन्द भयो भन्ने मान्छेले दिनदिनै किन त्यहाँ कराउनु पर्ने स्थिति बनेको छ संसदमा? बरु भन्नुपर्ने सभामुखज्यू उहाँहरूलाई राख्नुहोस्, यो पिलो त्यहीँ रहोस्, हामीले पिलो निचोरेर निकालेको त्यहीँ राख्नुहोस् भन्नुपर्ने होइन? उहाँले सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन नपाइने भए पनि एमाले सांसदहरू अरूको काँधमा चढेर माइक खोज्दै नाक भाँचिदिन्छु भन्दै संसदमा उफ्रिएको टिप्पणी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता बढेको बताउनु भएको छ। आज सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्रका नेतामा पनि एमालेका नेताको जस्तै व्यवहार देखिन थालेकोले चिन्ता बढेको बताउनु भयो। उहाँले समाजको विकास र न्यायको निम्ति पनि पार्टीलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। हामी पनि एमाले भइएला कि भन्ने चिन्ता सहित हामीले केन्द्रीय समितिमा बडो गम्भीर ढङ्गले नै छलफल गरेको। समाजवादी क्रान्ति अगाडि बढाउनको लागि सबभन्दा पहिला त विचार विकसित र परिमार्जित र स्पष्ट हुन पर्यो। सबै कार्यकर्ता र नेताको दिमागमा र जनतासम्म पनि हाम्रो विचारको मौलिकता यो हो। कार्यक्रममा अध्यक्ष प्रचण्डले थोरै मेहनत गरे नेकपा माओवादी केन्द्र अबको चुनावमा पहिलो नम्बरमा आउन सक्ने दावी समेत गर्नुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 72 दिन बित्ता पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनका नेताहरू बारम्बार म्याद तोक्दै आए पनि मन्त्रीमण्डलमा दल विभाजन सम्बन्धी अध्यादेश गलपासो बनेको छ। अर्थात् सत्ता गठबन्धनका अन्य दलले अध्यादेश निष्क्रिय नभएसम्म सरकार विस्तारको काम नगर्न दबाब दिएपछि देउवा निरीह देखिएका छन्। एक रिपोर्ट। आफ्नो नेतृत्वमा सरकार गठन भएको 72 दिन बितिसक्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। उनको पक्षमा बहुमत पुर्याउन ल्याइएको दल विभाजन सम्बन्धी अध्यादेश गलपासो भन्दा सरकार विस्तार हुन नसकेको हो। अध्यादेश फिर्ता लिन गठबन्धनभित्रैबाट देउवामाथि चर्को दबाव छ। तर देउवाले निर्णय नगर्दा मन्त्री परिषद विस्तार र उच्चस्तरीय संयन्त्र गठन लगायतको काम रोकिएको नेताहरूको भनाइ छ। संसदीय दल वा केन्द्रीय समितिमा 20% सदस्यले अलग्गै दल दर्ता गर्न
पाउने अध्यादेशको प्रावधान सत्ता गठबन्धनका दलहरूलाई टाउकोमाथि झुन्डिएको तरबार बनेको छ। अध्यादेश फिर्ता नलिई मन्त्रालय भागभण्डा र मन्त्री परिषद गठन गरे आफ्नो दल फुट्न सक्ने डर जसपामा देखिएको छ। तर मन्त्री परिषदले अध्यादेश निष्क्रिय पारे माधव कुमार नेपालको नयाँ पार्टी धरापमा पर्ने देखिन्छ। त्यसैले देउवा अध्यादेशलाई नेपाल र माधव दुवैलाई राम्रो हुने गरी सल्टाउने बाटो खोजिरहेका छन्। यसका लागि संसद सुरु भएको पहिलो दिन नै दल विभाजन सम्बन्धी अध्यादेश प्रतिनिधि सभामा पेश भएको छ। तर एमाले सांसदहरूको विरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले अब सहजै त्यसलाई पारित गराउन सक्ने अवस्था देखिँदैन। फलत यसरी माखे साङ्लोमा जगटिएको सत्ता गठबन्धनको राजनीतिले मन्त्री परिषद विस्तारमा समस्या देखिरहेको हो। यही कारण देउवाले भने आलोचना खेपिरहेका छन्। कस्तो सरकार होला? 70 दिनमा सरकारले पूर्णता पाउँदैन। 2 महिनापछि बजेट होलिडे। बाबा, बजेट बिना सरकार चलेको छ। बजेट होलिडे कस्तो कस्तो आश्चर्यको कुरा हो। मन्त्री परिषद विस्तार नहुँदा यसको असर सत्ता गठबन्धनको साझा कार्यक्रममा पनि परेको छ। गत साउन 24मा सार्वजनिक गरिएको साझा कार्यक्रम सरकार विस्तार र कार्यान्वयनको विश्वासिलो आधार नबन्दा अलपत्र परेको हो। एकातर्फ अध्यादेशले समस्या खडा गरेको छ भने सर्वोच्च अदालतमा एमालेको तर्फबाट सभामुख विरुद्ध हालिएको मुद्दाको छिनोफानो भएको छैन। यो मुद्दाको छिनोफानो नभई सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेशलाई फिर्ता लिए अदालतबाट हुन सक्ने फैसलालाई समेत प्रभाव पार्न सक्ने त्रास सत्ताधारी पार्टीहरूमा छ, जसले देउवालाई असर नगरे पनि माधव कुमार नेपालको भने सांसद पद जाने देखिन्छ। यसरी समस्या नै समस्याका बीच मन्त्री परिषद विस्तार फँसेको छ। यद्यपि सत्ता गठबन्धनका नेताहरूले भने तत्काल विस्तार हुने भन्दै म्याद दिन भने छाडेका छैनन्। जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन् त्यसको हामी सशक्त खण्डन गर्नेछौँ। त्यसलाई चाहिँ हामी चिर्नेछौँ। उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ। हुन त प्रधानमन्त्री देउवालाई कङ्ग्रेसका कोटामा परेकाहरूलाई मन्त्री घोषणा गर्न कसैले रोक्न सक्दैन, किनभने यसअघि पनि उनले कसैलाई नसोधी स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेका थिए। तर समस्या गठबन्धनका अन्य दलमा देखिएको पदको खिचातानी हो, जसमा अध्यादेश र सर्वोच्चमा रहेको मुद्दाले अझ समस्या थपिदिएको छ। फलत नेताहरूले जतिसुकै म्याद तोके पनि वा देउवाले अक्षम भन्दै गाली खाए पनि तत्काल मन्त्री परिषदले पूर्णता पाउने सम्भावना न्यून देखिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। एमसिसी र भारत विरुद्ध बोल्नेमाथि कारबाहीको चेतावनी दिने गृह मन्त्रालयको विज्ञप्तिका आधारमा कसैमाथि कारबाही नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले भदौ 18 गतेको गृह मन्त्रालयको विज्ञप्तिका आधारमा कसैलाई कारबाही नगराउनु भनी आदेश दिएको हो। संविधानको धारा 17ले प्रत्येक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको र त्यस अन्तर्गत सकारात्मक, नकारात्मक र समीक्षात्मक टिप्पणी पर्ने हुँदा कसैलाई कारबाही नगर्न अदालतले आदेश दिएको छ। गृह मन्त्रालयका 2वटा विज्ञप्तिले अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै नेपालका लागि नेपाली पार्टीको तर्फबाट अधिवक्ता प्रवेश केसीले रिट दायर गरेका थिए। त्यस्तै सभामुख र निर्वाचन आयोग विरुद्धको मुद्दा भने आज हेर्न नभ्याइनेमा राखिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सङ्खुवा सभा सामूहिक हत्या प्रकरणमा थप 4 जनाको संलग्नता पुष्टि भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको थियो। उनको बयानका आधारमा अन्यको पनि संलग्नता देखिएपछि थप 4 जनालाई पक्राउ गरेको हो। एसपी भीम दाहालका अनुसार पक्राउ परेमा लोकबहादुरका बुबा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्गबहादुर कार्की र उनका छोरा हस्तबहादुर कार्की रहेका छन्। अनुसन्धानबाट घटनाको मुख्य योजनाकार काका खड्गबहादुर भएको खुलेको छ। घटना हुनु अघिल्लो दिन राति 8 बजे खड्गबहादुर सहित हस्तबहादुर, लोकबहादुर र नरेश मिलेर तेजबहादुर कार्कीको हत्याको योजना बनाएको प्रहरीले जनाएको छ। अन्यले थाहा पाए उनीहरूको पनि हत्या गर्ने पूर्व योजना रहेको प्रहरीले भनेको छ। लोकसेवा आयोगले तत्काल परीक्षाको नतिजा निकाल्नुपर्ने माग गर्दै परीक्षार्थीहरू आन्दोलित बनेका छन्।
अधिकृत पदको परीक्षाको सबै चरण पूरा गरेर पनि लोकसेवा आयोगले नतिजा प्रकाशन गर्न ढिलाइ गरेको विरोधमा परीक्षार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। एक रिपोर्ट। लोकसेवा आयोगले 2076 सालमा प्रकाशित गरेको शाखा अधिकृतको विज्ञापन बमोजिमको नतिजा प्रकाशित नगरेको भन्दै परीक्षार्थीहरू आन्दोलित बनेका छन्। सोमबार काठमाडौँमा रहेको लोकसेवा आयोगको कार्यालय अगाडि 600 भन्दा बढी परीक्षार्थीहरूले तत्काल नतिजा प्रकाशनको माग राख्दै प्रदर्शन गरे। लोकसेवा आयोगले पद पूर्तिका लागि लिएको परीक्षाको अन्तर्वार्ता गत भदौ 8 गते सकिएको थियो, तर नतिजा अझै प्रकाशन भएको छैन। उनीहरूले लोकसेवा जस्तो जिम्मेवार संस्थाले नतिजा प्रकाशन गर्नुको ठाउँमा नतिजा स्थगित गरिएको सूचना निकाल्नु दुःखद भएको बताए। लोकसेवा जस्तो गरिमामय संस्थाको आस्था र भरोसालाई बचाइराख्न पनि लोकसेवाले तत्काल नतिजा प्रकाशन गर्नुपर्ने उनीहरूको माग छ। अन्तर्वार्ता पनि सकिसकेको र 1-2 जना बाँकी भएको साथीहरूको पनि 15 गतेभित्र सकिसकेको अवस्थामा पनि हालसम्म पनि लोकसेवा आयोगले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो ऐनले तोकेका प्रावधान बमोजिम नतिजा निकालेको छैन। त्यही कारणले शीघ्र नतिजा निकाल्नु पर्यो भनेर हामी धर्नामा आएका छौँ। वास्तवमा हामी आन्दोलनमा आउनु पर्यो, धर्नामा आउनु पर्यो, यो वास्तवमा हामी लज्जित छौँ आफै। हाम्रो यो मुलुकमा हामी को प्रति विश्वास गरौँ, कसलाई विश्वास गरौँ भन्ने हाम्रो मनमा प्रश्न उठिरहेको छ। 3 वर्ष अगाडि नियम बमोजिम विज्ञापन प्रकाशित हुन्छ, सबै चरणका परीक्षाहरू सम्पन्न हुन्छन् र अन्तिममा आएर कोटा काटेर चाहिँ रिजल्ट गर्ने खालको आदेशहरू आउँछन्, के आउँछन्, यो वास्तवमा हाम्रो मुलुकको विडम्बना हो। हामीले प्रदर्शनमा उत्रिएका परीक्षार्थीहरूले लोकसेवा जस्तो योग्यताको कदर गर्ने र जिम्मेवार संस्थाले नतिजा ननिकालेर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न खोजेको बताए। लोकसेवा आयोगले सबै परीक्षाहरू सकिसकेपछि पनि नियम, कानुन र ऐनले तोकेको प्रावधान अनुरूप नतिजा प्रकाशन नगरेको उनीहरूको आरोप छ। लोकसेवा आफैमा हामी सबै नेपालीको आस्था र भरोसाको एउटा केन्द्र रहेकोमा अहिले इतिहासमै पहिलोपल्ट लोकसेवामाथि प्रश्न चिन्ह उठ्नु र इतिहासमै पहिलोपल्ट परीक्षार्थीहरू यसरी रोडमै उत्रिनु एउटा इतिहासमै पहिलोपटक भएको कुराले गर्दाखेरि लोकसेवाको आस्था र भरोसामाथि नै प्रश्न चिन्ह उठेको छ। किन हामीलाई चाहिँ यसरी अनिटैको बन्दी बनाइयो? हामीले यत्रो वर्षसम्म गरेको मेहनत, लोकसेवाप्रति गरेको भरोसा, विश्वास सबैलाई चाहिँ किन यसरी यो सबै कुराहरूलाई चाहिँ हामीलाई एउटा अविश्वास गर्ने यस्तो वातावरण किन बन्यो? हामीलाई चाहिँ यथाशीघ्र नतिजा प्रकाशन गरिदिनु पर्यो भनेर चाहिँ हामी आज यहाँ धर्नामा रहेका छौँ। लोकसेवा आयोगले समयमै नतिजा प्रकाशित नगर्दा कतिपय परीक्षार्थीहरू डिप्रेसनको शिकार भइरहेको उनीहरू बताउँछन्। आयोगले विभिन्न कोटाका लागि 3 वर्षसम्म विज्ञापन बमोजिम नतिजा प्रकाशन नगरिदिँदा समय र लगानी खेर गएको उनीहरूको भनाइ छ। भदौमा सबै चरणका परीक्षा सम्पन्न भई अन्तिम नतिजा प्रकाशन कुरेर बसिरहेको अवस्थामा सर्वोच्च अदालतको अन्तिम आदेशपछि सबै प्रक्रिया रोकिएको थियो। काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। आज बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीले काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा सामाजिक विकास मन्त्री सुवेदीले काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.88% रहेको भन्दै काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको बताउनुभयो। उहाँले काठमाडौँ जिल्लालाई साक्षर बनाउँदा धेरै खुसी मिलेको भन्दै जिल्लालाई अझै पूर्ण साक्षर बनाउनका लागि पर्ने बताउनुभयो। प्रस्ताव र प्रचलित कानुन बमोजिम काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.8 रहेकोले काठमाडौँ जिल्लालाई आज मिति 2078/6/4 गते सोमबारका दिन साक्षर जिल्ला घोषणा गर्दछु। शिक्षा विकास निर्देशनालयका निर्देशक चन्द्र प्रसाद लुइटेलले शिक्षामा व्यवस्थापकीय चुनौती रहेको बताउनुभयो। स्रोत र साधन पर्याप्त भए पनि यसलाई व्यवस्थापन गर्न नसकेको उहाँको भनाइ छ। हामीसँग स्रोत छ, साधन छ, सोच छ, तर यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ र व्यवस्थापनमा हामी धेरै चुनौतीपूर्ण अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ एउटा वास्तवमा कार्यक्रममै समस्या छ। अघि हाम्रो शिक्षा विकास इकाइका प्रमुखज्यूले भन्नुभयो चाहिने कार्यक्रम छैन होला, नचाहिने पनि होला। एउटा कार्यक्रममा समस्या छ, त्योभन्दा जटिल समस्या कार्यान्वयनमा छ। 15 देखि 60 वर्ष उमेर समूहका 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित भएका क्षेत्र एवं जिल्ला र राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने शिक्षा मन्त्रालयको नीतिगत निर्णय छ। सोही अनुरूप आज काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको हो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काममा ढिलो हुनु लज्जास्पद भएको बताउनु भएको छ। आज बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँको माइती घरमा सुरु गरेको दबावमूलक धरना कार्यक्रममा ऐक्यबद्धता जनाउँदै अध्यक्ष भट्टराईले 7 वर्षभित्र बनिसक्नुपर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको काम 8 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसक्नु लज्जास्पद र विडम्बनापूर्ण भएको बताउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी बुढी गण्डकी विकास समिति बनाएर अन्तर्राष्ट्रिय संस्था मार्फत डिपिआर बनाउने र यसको विस्तृत परियोजना अनुरूप कार्यान्वयन गर्ने प्रक्रिया र मुआब्जा वितरण गर्ने प्रक्रिया सुरु भएको भए पनि बिचौलियाका कारण हालसम्म काम सम्पन्न नहुनु दुःखद भएको बताउनुभयो। सो ठाउँका जनताले उठाएको मुआब्जा लगायतको समस्या समाधान गर्न उहाँले सरकारसँग माग गर्नुभयो। जायज माग उठाएका छन्, यी मागहरू छिटो सम्बोधन गरियोस् र जो धरनामा बस्नुभएका सरकार समितिका साथीहरू र त्यहाँका विस्थापनमा परेका पीडित जो जनता हुनुहुन्छ उहाँहरूसँग वार्ता गरेर उहाँहरूका यी जायज माग छिटो पुरा गरियोस्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले आयोजना प्रभावितहरूले राखेको विभिन्न मागहरू पूरा गर्न सरकार जिम्मेवार नभएको भन्दै आजदेखि काठमाडौँ स्थित माइती घर मण्डलामा दबावमूलक धरना सुरु गरेका छन्। अब बाँकी समाचार। नेपालमा हात्ती बचाउन तत्काल नयाँ रणनीति र कार्यक्रम नबनाउने हो भने छिट्टै लोप हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। वासस्थान घट्दै जानु र आहाराको कमीले हात्तीको संख्या घट्न सक्ने उनीहरूको भनाइ छ। वासस्थान सागुरिँदै जाँदा मानिस र हात्तीबीच द्वन्द्व थप बढ्ने देखिन्छ। एक रिपोर्ट। नेपालको तराई क्षेत्रमा रहेको सबै निकुञ्जमा हात्तीको वासस्थान र आवत जावत हुने गरेको पाइन्छ। एउटा हात्तीलाई कम्तीमा 250 वर्ग किमीको क्षेत्र आवश्यक पर्ने हुन्छ। त्यो क्षेत्र घट्दै जाँदा र सानो क्षेत्रफलमा धेरै हात्ती बस्ने बाध्यताले नजिकै रहेको मानव बस्तीमा हात्ती पसेर उद्दण्ड नै मच्चाउने गरेको छ। ठाउँ सागुरिँदै जाँदा हात्तीहरू मानव बस्तीमै पस्न थालेका छन्। तराईका जिल्लामा हात्तीको आतंकमा परेर वर्षेनी कैयौं मानिसले ज्यान गुमाइरहेका छन्। त्यसो त हात्तीले खानाको लागि, प्रजनन समागमका लागि र पुर्खा हिँड्ने बाटो भए त्यसलाई पहिल्याउँदै हिँड्ने गर्दछ। यसरी हिँड्ने क्रममा बाटोमा भएको मानव बस्ती, खेत खलियान बिगार्दै हिँडेको पाइन्छ। पूर्वको कोशी टापु आरक्षमा अर्नासँगै 19वटा जंगली हात्ती रहेको तथ्याङ्क छ। कुल 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको कोशी टापुमा 19वटा हात्ती हुनु नै मानव वन्यजन्तुको द्वन्द्वको मूल कारण हो। यस्तो द्वन्द्वमा मानवीय क्षति मात्र होइन, वन्यजन्तु पनि दुर्घटनामा पर्ने, मारिने, मर्ने जोखिम हुन्छ। मानव हात्ती द्वन्द्व कम गराई आरक्ष क्षेत्रको दिगो विकास गर्न सरकारले तुरुन्त रणनैतिक योजना बनाएर काम गर्न आवश्यक रहेको सरकारवाला बताउँछन्। अबको 50 वर्षभित्र चाहिँ नेपालबाट हात्ती लोप हुने सम्भावना छ। त्यसले गर्दा अब चाहिँ हामीले कोशी टापुमा मात्रै होइन कि ल्यान्डस्केप लेभलमा हामीले चाहिँ संरक्षण प्रयास जारी गर्नुपर्छ। राष्ट्रिय प्रकृति संरक्षण कोष नेपालमा रहेका संरक्षण क्षेत्रको संख्या र स्थानबारे अध्ययन हुन आवश्यक रहेको बताउँछ। संरक्षित क्षेत्रलाई मानव बस्ती र खेती गर्ने जमिन घिर्दै जाने र अनावश्यक घुसपैठले मानव वन्यजन्तु द्वन्द्व बढाइरहेको उल्लेख गर्दै संरक्षित क्षेत्रको क्षमता तथा विस्तार र वन्यजन्तु स्थानान्तरणबारे विद्यमान कानूनी व्यवस्थालाई संशोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकतामा जोड दिइएको छ। तर यस्ता एनिमलहरूलाई चाहिँ जो अलिकति त्यो पपुलेसन डेन्सिटी बढो र यहाँभित्रको चाहिँ जो क्यारिङ क्यापासिटी वहन क्षमता जुन छ त्यो वहन क्षमतासम्मभन्दा पनि बढी भयो भनेदेखि त्यो किसिमको कलिङ सिस्टमको पनि व्यवस्था गर्नुपर्छ हुनसक्छ। त्यो कानुनमा छैन अहिले, तर त्यो भविष्यमा नगरिकन यी मेन्टेन गर्न गाह्रो हुन्छ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकदम बढेर जान्छ। कोशी टापु वन्यजन्तु आरक्ष खास गरी जंगली भैँसी अर्नाको संरक्षणको लागि स्थापना गरिएको थियो। यद्यपि 2032 सालमा अर्ना संरक्षणको लागि स्थापना भए पनि अहिले लोपोन्मुख चराहरू हात्तीको संरक्षणमा काम भइरहेको छ। पछिल्लो समय यस आरक्षलाई मानव हात्ती द्वन्द्व व्यवस्थापनको काम गर्नेमा बढी केन्द्रित भएको छ। कोशी टापु मात्रै होइन, हात्तीको बढी वासस्थान हुने ठाउँको संरक्षणमा स्थानीय सरकार र प्रदेश सरकारले विशेष भूमिका खेल्नुपर्नेमा विज्ञहरूले
जोड दिएका छन्। पछिल्लो 24 घण्टामा थप 1095 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,786 जनाको PCR परीक्षणमा 975 र 3031 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 120 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै 2957 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइफसको संक्रमण देशका विभिन्न जिल्लामा देखिएको छ। 2072 सालको भूकम्पपछि नेपालमा देखिएको यो रोग सानो मात्रामा देशभर देखिएको विज्ञहरूले बताउँदै आएका छन्। एक रिपोर्ट। सन् 1930 को दशकमा जापानमा पहिलो पटक देखिएको स्क्रब टाइफस पछिल्लो समय नेपालमा पनि देखिन थालेका छन्। मुसाको रगत चुसेर बाँच्ने सूक्ष्म किरा माइटको माध्यमबाट मानिसमा स्क्रब टाइफस सर्ने गरेको पाइएको छ। 2072 सालको भूकम्पपछि फैलिन थालेको यो टाइफस नेपालका विभिन्न जिल्लामा देखिन थालेको छ। यो रोग मानिसबाट सर्ने रोग होइन। केही समय यता अत्याधिक टाउको दुखाइ, ज्वरो, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, वाकवाकी आउने, पखाला लाग्ने, जोर्नी, मांसपेशी दुख्ने, आँखा रातो हुने जस्ता लक्षण देखिएको बिरामीले अस्पताल भरिने गरेका छन्। कतिपय बालबालिकाले भने स्क्रब टाइफस रोगबाट ज्यान नै गुमाएका छन्। शुक्रराज ट्रपिकल तथा स्वररोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अस्पतालमा यसको बिरामीहरू आइरहेको बताए। कोरोना संक्रमणको लक्षण र स्क्रब टाइफसको लक्षण एकै खालको हुने भएकाले बिरामी अन्यलमा पर्न सक्ने उनी बताउँछन्। सुरुको 1 हप्ता 10 दिनमा आयो भने चाहिँ त्यो देखिन्छ, त्यो टोकेको ठाउँ देखिन्छ र यदि त्यो टोकेको चाहिँ घाउ देख्नु र ज्वरो अत्याधिक आउनु, टाउको दुख्नु अथवा कृत्रिम आवाजहरू सुनिनु होइन, एकदम धेरै टाउको देखेपछि त्यो म्याच हुने बित्तिकै त्यो सम्भावना चाहिँ स्क्रब टाइफसको धेरै नै हुन्छ। स्क्रब टाइफस बढ्छ किनभने यो मेरो लागि त अनुमानित हो, किनभने हरेक वर्ष चाहिँ श्रावण भदौ असोज भदौमा अझ माथि जान्छ। यो देखिने गरे गएको वर्ष चाहिँ अब कोरोनाको बन्दाबन्दीको अवस्थाहरू बढी थियो, त्यो कारणले गर्दा खासै त्यति ध्यान दिएन जस्तो लाग्छ। तर अहिले चाहिँ बिस्तारै बढ्दै गएको छ। यो मान्छेदेखि मान्छेमा सर्दैन, यो किर्नबाट मात्रै सर्ने रोग हो। यो रोगबाट बढी साना बालबालिका जोखिममा रहने गरेका छन्। जनावर तथा ओसिलो स्थानमा पाइने किर्नलाई मुसाको माध्यमबाट व्यक्तिको शरीरमा फैलिने भएकाले मुसाबाट बस्न र सरसफाइमा ध्यान दिन जनस्वास्थ्यविदको सुझाव छ। मुसाबाट सर्ने को माध्यमबाट आउने रोग भएको हुनाले मुसा घरमा जथाभावी मार्ने त्यो गर्ने गर्दाखेरि त्यो चाहिँ नि यो किर्नाहरू यत्रतत्र घरमा छरिएर अनि मानिसलाई रोग लाग्ने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि मुसाखेरि चाहिँ एकदमै होसियार हुनुपर्छ। घरभित्र यसरी मुसा मार्नु हुँदैन। घरको सट्टा कतै चाहिँ अब बाहिरपट्टि त्यो मुसा सकभर मुसा नमारेर त्यसलाई लखटेर उसको वासस्थानतिर लखट्नु अनि चाहिँ उचित हुन्छ। खेतबारीमा काम गर्दा, वनजङ्गल वा झाडीमा जाँदा वा घाँस काट्न जाँदा पूरा शरीर ढाक्ने कपडा लगाउने, सम्भव भएसम्म खेतमा काम गर्दा लामो जुत्ता लगाउने गर्नुपर्दछ। मुसा नियन्त्रणका लागि उपयुक्त किसिमले अन्न भण्डारण गर्नुपर्दछ। विशेष गरी बालबालिकामा यो रोगले बढी असर गर्ने भएकोले उनीहरूलाई जनावर र फोहोरबाट बचाउनु पर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। मुस्लिम समुदाय धेरै भएका जिल्लाहरूमा मुस्लिम गणक राख्न आयोगले आग्रह गरेको छ। मुस्लिम आयोग र केन्द्रीय तथ्याङ्क विभागबीच आज ललितपुरमा भएको छलफलमा आयोगले मुस्लिम समुदाय धेरै भएका जिल्लाहरूमा मुस्लिम गणक राख्न आग्रह गरेको हो। आयोगले आगामी जनगणनामा मुस्लिम आयोग र तथ्याङ्क आयोगको सहकार्यमा समुदायलाई सचेत गराउने, पम्पलेट बाँड्ने जस्ता कार्यमा सहयोग गरेर अघि बढ्ने निर्णय भएको बताएको छ। आगामी चाहिँ जनगणनामा मुस्लिम आयोग र तथ्याङ्क विभागको सहकार्यमा जस्तो चाहिँ पम्पलेट, समुदायलाई सचेत गराउने, जिङ्गल बजाउने, यी सबै कार्यहरूमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा एउटा चाहिँ के भएछ भने जुन मुस्लिम आयोगको तर्फबाट चाहिँ हामी चाहिँ एउटा चाहिँ समिति बनाउँछौँ। प्रत्येक जिल्लामा मुस्लिम बाहुल्यता भएको जिल्लामा समिति बनाउने र त्यो समिति र तथ्याङ्क विभागका जुन टिम खर्च त्यो टिम बिच चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ घर दैलोमा चाहिँ जाने। आयोगले अघिल्लो जनगणनामा अधिकांश विदेशिएका मुस्लिम युवाहरू छुटेको भन्दै यसपटक जनगणनामा नछुटाउन आग्रह गरेको थियो। अब पालो आर्थिक समाचारको।
साताको पहिलो कारोबारको दिन आज नेप्से नेपाल स्टक एक्सचेन्ज परिसूचकमा भारी अङ्कको गिरावट आएको छ। आज नेप्से 114.02 अङ्कले घटेर 2698.24 बिन्दुमा झरेको हो। आज कारोबार भएका सबै समूहको सेयर घटेर रातम्ने भएको छ। आज 225वटा कम्पनीको सेयर कारोबार भएकोमा 9वटा कम्पनी बाहेक सबै अर्थात् 216वटा कम्पनीको सेयर ओह्रालो लागेको छ। आज 11वटा कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। समग्र बजार राताम्य हुँदा पनि मनोकामना स्पार्ट्स लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। आज 1,73,00,000 किता सेयर 8,49,34,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 40,35,00,000 रुपियाँको सेयर किनबेच भएको छ। नेपालीको महत्त्वपूर्ण चाडको रूपमा रहेको दशैंलाई मध्यनजर गरेर बैंक तथा वित्तीय संस्थाले आजदेखि नयाँ नोट उपलब्ध गराउने भएका छन्। दशैंमा नयाँ नोटको विशेष महत्त्व रहने भएकाले नोट वितरणको व्यवस्था मिलाइएको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकको नोट व्यवस्थापन विभागका अनुसार काठमाडौँ उपत्यकाभित्र आजदेखि इजाजत प्राप्त वाणिज्य बैंकका तोकिएका शाखा कार्यालय मार्फत नयाँ नोट सटहीको सुविधा प्रदान गरिएको छ। वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटही गर्न सकिने केन्द्रीय बैंकको सूचनामा उल्लेख छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य सतर्कता अपनाई नोट सटही गर्न राष्ट्र बैंकले आग्रह गरेको छ। काठमाडौँ उपत्यका बाहिर राष्ट्र बैंकले प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकले तोकेको आफू नजिकको शाखा कार्यालयमा गई नोट सटहीको सुविधा लिन सकिने सूचनामा उल्लेख छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्य रुसको एक विश्वविद्यालय परिसरमा एक विद्यार्थीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। यस वर्ष उक्त शिक्षा केन्द्रमा भएको यो दोस्रो गोलीकाण्ड भएको रुसी अधिकारीहरूले जनाएका छन्। रुसको छानबिन समितिले आक्रमणमा धेरै व्यक्ति घाइते भएको र आक्रमणकारीलाई नियन्त्रणमा लिन खोज्दा उनी पनि घाइते भएको जनाएको छ। कतिपय विवरणमा आक्रमणकारीले सामाजिक सञ्जालमा आफ्नो एक्लै हमला गरेको र आफ्नो कुनै राजनीतिक वा धार्मिक उद्देश्य नरहेको धारणा राखेको उल्लेख गरिएको छ। रुसमा यस्तै एक घातक आक्रमण सन् 2021 को मे महिनामा भएको थियो र उक्त आक्रमणमा रुसको मध्य सहर काजान स्थित एक विद्यालयमा 19 वर्षीय पूर्व विद्यार्थीले गोली चलाउँदा 9 जनाको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। ओमानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम भोलि नेपाल आइपुग्दैछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्न ओमान गएको टोलीले 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै स्वदेश फर्कन लागेको हो। ओमान भ्रमणमा नयाँ अनुहारले स्थान बनाउँदा प्रदर्शन पनि सुधारिएको विश्लेषण भइरहेको छ। एक रिपोर्ट। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपालले ओमानसँग आइतबार ऐतिहासिक जित निकाल्यो। यसअघि सिरिजका सबै भेटमा नतिजा गुमाएको नेपालले घरेलु टोलीमाथि 7 विकेटको फराकिलो जित निकाल्यो। त्रिकोणात्मक सिरिज अन्तर्गत ओमान भ्रमणमा नेपालले 2 खेलमा जित निकाल्दा 2 खेल गुमाउन पुग्यो। भ्रमणमा नयाँ अनुहारले स्थान बनाउँदा प्रदर्शन पनि सुधारिएको देखियो। कप्तान ज्ञानेन्द्र मल्ल सहित आरिफ शेख, कुशल भुर्तेल जस्ता युवा खेलाडीले सम्झन लायक प्रदर्शन गरे। ओडिआई क्रिकेटमा नेपालले ओमानलाई पहिलो पटक पराजित पनि गर्यो। कप्तान ज्ञानेन्द्रले आफ्नो एक दिवसीय करियरकै चौथो अर्धशतक पनि पूरा गरे। उनी 4 अर्धशतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान भए। युवा खेलाडीको प्रदर्शनबाट पुस्ता हस्तान्तरण हुन लागेको हो भन्ने प्रश्नमा कप्तान ज्ञानेन्द्र मल्लले खुसी भएको प्रतिक्रिया दिए। पाएको सफलतालाई निरन्तरता दिनका लागि गृहकार्य जरुरी रहेको मल्लले बताए।
होइन अब त्योभन्दा मैले पहिलेदेखि भनेको कुरा के भने टिमको लागि के गर्नुपर्छ भन्ने कुरा हो होइन। अब टिमको लागि आवश्यकता अनुसारले अब जहिले पनि मैले आफूलाई भन्दा पनि टिमको लागि अगाडि राखेर हेरेँ होइन। अब त्यो चाहे त्यो ओपनिङ गर्दा होस्, अब फर्स्ट राउन्ड गर्दा होस्, सेकेन्ड राउन्ड कुनै पनि नम्बरमा गर्दा होस्, टिमले चाहिँ कस्तो खालको डिमान्ड गर्छ। ओपनिङ जाँदाखेरि मेबी त्यो कन्सिस्टेन्सी थिएन त्यो टाइममा भनेदेखि अब ओपनिङमा चाहिँ एउटा फाउन्डेसन दिनलाई ट्राई गरिरहेको थियो होइन। अब फर्स्ट राउन्ड गर्दाखेरि पनि अझ भन्यो भने अब यो सिरिजमा पनि अझ मैले सोचे जस्तो अझ गर्न सकेन होइन। अब मेबी त्यो नम्बर्सहरू त्यो स्टार्ट्सहरूलाई अझ अगाडि बढाउनु पर्ने हो जस्तो लाग्छ होइन। त्यो चाहिँ पाएन जस्तो लाग्छ। तर जहिले पनि टिमलाई अथवा टिमको लागि आवश्यकता अनुसारले चाहिँ अगाडि लैजानुपर्छ। उता प्रशिक्षकको जिम्मेवारीबाट राजीनामा दिएका प्रशिक्षक डेभ वाटमोरले नेपाली टोलीले अन्तर्राष्ट्रिय अनुभव धेरैभन्दा धेरै पाएको खण्डमा राम्रो प्रदर्शन गर्ने अनुभव सुनाए। वाटमोरले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको तर नेपाल क्रिकेट सङ्घले खेलाडीलाई धेरैभन्दा धेरै खेलहरूमा आयोजना गरेर अनुभव दिनुपर्ने सुझाव नेपाल क्रिकेट सङ्घलाई दिएका छन्। भएको क्षमताभन्दा माथि उठ्नका लागि नेपालले बलियो टिमसँग खेल्न आवश्यक रहेको उम्ल्याए। Provided they continue to get some sort of meaningful competition along the way would really help instead of just waiting for ICC tournaments. EPL coming up later this week will be a good thing for our guys, but more meaningful competition if the association's able to plan and create would be very beneficial. I forgot about young Gulshan, young fast bowler from province number 2. Batted very well in his first game and bowled with a bit of speed, but he got knocked around a little bit, but tremendous potential. ओमान भ्रमणको क्रममा नेपालले पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो भने ओमानसँग पहिलो खेलमा 5 विकेटले पराजित भएको थियो। अमेरिकासँग दोस्रो खेलमा भने नेपाल 6 विकेटले पराजित हुन पुगेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 8औं खेलमा सुखद जित निकालेको नेपाल तालिकाको चौथो स्थानमा उक्लिएको छ। 8 खेलबाट 8 अङ्क नै जोडेको नेपाल भन्दा माथि शीर्ष स्थानमा 13 खेलबाट 20 अङ्क जोडेको ओमान रहेको छ। दोस्रो स्थानमा 15 खेल खेलेर 14 अङ्क जोडेको अमेरिका छ भने तेस्रो स्थानमा 8 खेलबाट 9 अङ्क बनाएको स्कटल्यान्ड अटाएको छ। नामिबिया, युएई र पपुवा न्युगिनी क्रमशः 5औं, 6औं र 7औं स्थानमा रहेका छन्। लिग 2 विश्वकप छनौटको एक रूप हो। 7 टोली रहेको लिग 2 मा एक टोलीले 9 सिरिज सहित कुल 36 खेल खेल्नेछन्। लिग 2 को शीर्ष 3 राष्ट्रले 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाबाट बजेट पारित, आर्थिक र राष्ट्रिय ऋण उठाउने विधेयक स्वीकृत, सदनमा जबरजस्ती गरिएको भन्दै आन्दोलन जारी रहने एमालेको भनाई। अदालतमा विचाराधीन विषय संसदमा उठाएर एमालेले रमिता देखाएको माधव नेपालको आरोप, माओवादी केन्द्र एमालेकरण हुँदै गएको भन्दै प्रचण्ड चिन्तित। एमसीसी र मोदी विरुद्ध बोल्नेमाथि कुनै कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश, विचार र अभिव्यक्ति स्वतन्त्रता हनन हुने जिकिर, सभामुख विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा। बुढी गण्डकी आयोजनाको मुआब्जा विवाद समाधानको माग सहित प्रभावितद्वारा काठमाडौँमा प्रदर्शन, सरकार जिम्मेवार नभएको आरोप, धरनामा पूर्व प्रधानमन्त्री भट्टराईको पनि ऐक्यबद्धता। र रुसको एक विश्वविद्यालयमा एक विद्यार्थीद्वारा अन्धाधुन्द गोली प्रहार, कम्तीमा 8 विद्यार्थीको मृत्यु, घटनामा राजनैतिक वा धार्मिक उद्देश्य नरहेको संलग्नको दाबी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।